di putro ani poi tro atma lai mai maos. Jasari chalma ki oile cha sadai pani cha yuga na yug samma. Amen. प्रभु का दूत ले मरिया लाई संदेश दिए प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाई सँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा धन्य तपाईको गर्भको फल यीशु हे शान्त मरिया परमेश्वर की माता विनती गर्नुहोस् हाम्रो पापहरुको लागि अहिले नै हाम्रो मरणको बेलामा आमेन हेरा म प्रभु की दासी हूँ तपाईकै वचन अनुसार मलाई होस् प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाई सँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा धन्य तपाईको गर्भको फल यीशु हे शान्त मरिया परमेश्वर की माता विनती गर्नुहोस् हामी पापीहरुको लागि अहिले नै हाम्रो मरणको बेलामा आमेन अनि वचन देह बने अनि हाम्रो आत्मा वास गरे प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाई सँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा धन्य तपाईको गर्भको फल यीशु हे शान्त मरिया परमेश्वर की माता विनती गर्नुहोस् हामी पापीहरुको लागि अहिले नै हाम्रो मरणको बेलामा आमेन हे परमेश्वर की पवित्र माता हाम्रो लागि विनती गर्दिनुहोस् अनि हामी यीशुको बाटोको योग्यता लाउनुहोस् हामी विनती गरौँ हे प्रभु हाम्रो पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन फेरि पनि जीशु बढाई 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 सबक्ति भाग लियौँ र मलाई लाग्छ अस्ति हामीले कुरा गर्दै थियौँ गएगाममा सायद फर्स्ट टाइम हुन त यो तपाईँले देख्नुहुन्छ पात चाहिँ सानसानै देखिन्छ तर पक्का खजुरको पत्ता हो यसपालि चाहिँ त्यस कारणले खजुरको आशिष खजुरको चाड मनाउँदाखेरि अवश्य खजुरको पत्तालाई यसपालि हामीले पक्राउने एउटा हामीलाई सम्भव मिलेको छ र यसको निम्ति अहिले नै हाम्रो गएगङ्गाका पलुपुरित माता पितृ प्रभुलाई त्यसलाई पनि धन्यवाद दिउँ र अहिले पनि धन्यवाद दिन चाहन्छौँ र आउनुहोस् यो सँगसँगै अहिले हामीले एडमिन दाजुको मुखरविन्दाबाट पनि सुन्यौँ जुन महान घटना प्रभुको समयमा घटेको थियो प्रभु जब बेथानीबाट अन्तिमपल्ट जेरुसलेममा प्रवेश गर्नुहुन्छ त्यसरी मानिसहरू हजारौँ मानिसहरू बाटोमा उभिएर उहाँको स्वागत गर्छन् दाउद पुत्रको जय जय होस् इजरायलका राजाको जय जय होस् भन्दै आफ्नो वस्त्र पनि ओछ्याएर प्रभुको स्वागत गर्नु गर्छन् मान्छेले अनि जसकोमा वस्त्र छैन जसकोमा जे छ त्यस गरी खजुरको पत्ता लुछेर उनीहरूले प्रभुको स्वागत गर्छन् अहिले हामीले अब इलेक्सनको समय छ झन्डा देख्छौँ चारैपट्टि पार्टी पार्टीको झन्डा प्रभु यीशुको समय प्रभु पनि लिडर हुनुहुन्थ्यो तर कुनै पार्टीको होइन सारा विश्वको मुक्तिदाता लिडर भएर उहाँ आउनुभएको थियो र उहाँलाई स्वागत गर्न त्यति बेलाका मानिसहरूले लुगाको झन्डा होइन अरू कुनै सेन्थेटिकको झन्डा होइन तर यसरी प्राकृतिकहरू आफ्नै वस्त्र पनि प्रभुलाई समर्पित गरे अनि ती प्रकृतिबाट दिएका पातहरू विशेष खजुरको पत्ताहरूद्वारा प्रभुलाई स्वागत गरेको हामी देख्दछौँ किनभने
मानिस को अपेक्षा के थियो कि मुक्तिदाता आएर रोमी शासनबाट उनीहरूलाई मुक्त गराउनुहुनेछ अनि प्रभु यीशु नै हुनुहुन्छ वहाँ भनेर ठुलो आशा गरेका थिए। उहाँले चाहिँ हामीलाई पक्का यो दासत्वबाट मुक्त गराउनुहुनेछ भनेर मानिसले आशा गरेका थिए, विश्वास गरेका थिए, भरोसा गरेका थिए। अनि प्रभुलाई यसरी नै उनीहरूले ठुलो आशासँग स्वागत गरे। आज हामी पनि यही आशा लिएर स्वागत गर्दछौँ, हामी पनि हाम्रो दासत्वबाट पार हुन सकौँ, विशेष गरी पापको दासत्वबाट, अन्धकारको दासत्वबाट हामी पनि उद्धार गरिएर प्रभु सँगसँगै उहाँको स्वर्ग राज्यमा प्रवेश गर्न सकौँ भनेर यो उद्देश्यले हामी आएका छौँ। अवश्य मण्डलीले यो विशेष अवसर हामीलाई प्रदान गर्छ कि हामी सबैले पनि त्यति बेलाको समयमा फर्केर गएर ब्याक टु द रुट भनेर आउँदै जाउँ भनिन्छ है। धेरैपल्ट हामी पछाडि फर्केर जाउँ, पुरानो फर्केर जहाँ जहाँ जस्तो अवस्था थियो त्यस्तै अवस्थामा जिउँ भन्ने हाम्रो धारणा हुन्छ। त्यस गरी हाम्रो स्पिरिचुअलिटीमा आध्यात्मिक जीवनमा हामी त्यो गर्छौँ। कसरी प्रभु जिउनुभयो, कसरी खानुभयो, कसरी चेलाहरूले विश्वास गरे, हामी पनि त्यसरी नै जिउन सकौँ भनेर त्यो हामी त्यति बेलाको समयमा फर्केर गएर त्यो कन्टेक्स्ट भन्ने सन्दर्भ भनिन्छ त्यहाँ फर्केर गएर त्यस्तै जीवन जिउने कोसिस गर्छौँ। आजको महोत्सव पनि त्यही हो, हामी फर्केर गएर त्यति बेला यहुदी थिए, त्यति बेला जो मान्छेहरू बाँचेका थिए उनीहरू आज छैनन्, तर प्रभु जीवित हुनुहुन्छ। हाम्रो प्रभु आज प्रभु हाम्रो जीवित प्रभु हामी समक्ष हुनुहुन्छ र उहाँहरूको बदलीमा आज प्रभुले हामीलाई चुन्नु भएको छ ताकि हामी यो पत्ती उठाएर प्रभुको भनौँ दाउद पुत्रको जय जय होस्, इजरायलको राजाको जय जय होस् भनेर प्रभुले हामीलाई यो गीत भजन गाउने, क्रन्दन गर्ने, खराउने अवसर दिनुभएको छ। प्रभुलाई धन्यवाद दिँदै यो पवित्र महोत्सवमा सबैले भाग लिउँ। प्यारा ख्रिस्ट भक्त दाजुभाइ दिदीबहिनीहरू, चालिसाको सुरुदेखि अहिलेसम्म मानिस हामीले प्रायश्चित अनि दान धर्मका कार्यहरूद्वारा आफ्ना हृदयलाई तयार पारेका छौँ। आजको दिनमा हाम्रो प्रभुको पास्का रहस्य अर्थात् उहाँको दुःख भोग मरण र पुनरुत्थानको समारोहको सुरुवातलाई सम्पूर्ण धर्ममण्डलीसँग मिलेर घोषणा गर्न एकत्रित हुँदछौँ, किनभने यही रहस्यलाई पुरा गर्न भनी यीशु ख्रिस्ट आफै सहर यरुसलेममा प्रवेश गर्नुभयो। त्यसै कारण दिगो विश्वास र भक्तिसहित हाम्रो मुक्तिदाताको लागि त्यो सहरमा प्रभुको प्रवेश आगमनको स्मरण गर्दै कल्पनाले मात्र होइन तर हाम्रो आचरणले पनि हाम्रा मुक्तिदाताको अनुसरण गर्न सकौँ, जसमा उहाँको अनुग्रहको प्रभावद्वारा क्रुसको सहभागी भए हामीहरू उहाँको पुनरुत्थानको अनि उहाँको जीवनको सहभागी पनि बन्न सकौँ। अब यो खुदको पताको आशिष हुन्छ, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान अनन्त जीवित परमेश्वर दया होस्, तपाईँको आशिषले यी शौलीहरूलाई, खजुरका पत्ताहरूलाई पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा पवित्र पारिदिनुहोस्। ख्रिस्ट राजाको अनुसरण गर्ने हामीहरू हर्षफुल्ल भएर उहाँद्वारा चिरस्थायी स्वर्गीय यरुसलेममा पुग्न सकौँ, जो जिउनु अनि राज्य गर्नुहुन्छ युगाना युगसम्म। अरू भोलिटेर आउनुहोस् बढ्दै थियो सबैलाई मन लाग्छ दाउद पुत्रको जे यो भन्छ भजन छ त्यो गाउँदै गर्नुहोस्, केही छैन हामीलाई क्रिएटिभ हुन सक्छौँ।
अनुसार सुसमाचार बाट लिएको पाठ महिमा होस् तपाईलाई हे प्रभु। जेरुजलेम नजिकै जैतून पहाडको बेथफाजे र बेथनीमा आइपुग्दा येशूले आफ्ना चेलाहरू मध्ये दुई जनालाई यसो भनेर पठाउनु भयो, पारी गाउँमा जाऊ, त्यहाँ पुग्न साथ कहिले कसैले नचढेको गधाको बच्चा भेटे बाँधेको भेट्ने छौ, त्यसलाई खोएर ल्याऊ, कसैले तिमीहरूलाई के गरेको भने तिमीहरू भन्नु प्रभुलाई यसो खाँचो छ, उहाँले तुरन्त फर्काइदिनुहुन्छ। तिनीहरू गएर फाटकको छेउमा बाहिर सडकमा बाँधेको बाछो भेटेर तिनीहरूले यसो खोए, त्यही उभिएका कसै कसैले तिनीहरूलाई भने त्यो गधाको बच्चालाई खोएर के गरेको, तिनीहरूले भने यसै भन्नुभएको छ यीशुले, तिनीहरूले पनि यसै गर्न दिए। त्यो गधाको बच्चो यीशु कहाँ ल्याई आफ्नो ओढन त्यसमाथि ओढाइदिए, उहाँ त्यहाँ त्यसमाथि चढी बस्नुभयो। धेरैले आफ्नो आफ्नो ओढन बाटोमा बिछाउन थाले, अरूहरूले बगैँचाबाट हाँगाहरू छासीबाट बिछाइरहेका थिए, अघि अघि जाने र पछि पछि आउनेहरूले नारा लगाइ नै रहे, जय प्रभुको नाममा आउने धन्य हुन्, हाम्रो पुर्खा दाउदले दाउदको आउने राज्य धन्य, सर्वोच्च जय होस्। यो हो प्रभुको सुसमाचार। हामीले हजुर मात्र दाउद राजाको जय जयकार गर्दै उहाँलाई पनि उहाँलाई हामीले पनि यही खजुर पत्ता हल्लाएर अथवा उहाँलाई स्वागत गऱ्यौँ र यो विशेष मौसममा हामी प्रवेश गरिसकेका छौँ। तर आजको जो समारोह छ यो दुःख अनि सुखले भरिएको छ। एक प्रभु यीशुलाई हामी राजाको रूपमा जेरुसलेम सहरमा स्वागत गर्छौँ, त्यति बेला मान्छेले स्वागत गरेको थिए, आज हाम्रो जेरुसलेम सहर यही हो, स्वागत गर्छौँ भने अब केही क्षणमै फेरि हामी दुःखको पाठ पढ्नेछौँ। चर्चमा पुगेपछि लामो पाठ पढिन्छ, यसपालि सन्त मार्कको सुसमाचारबाट छ, अनि दुःखको पाठ पनि पढ्छौँ। किन यो दुःख सुखको सम्मेलन गरिन्छ, खुसी मात्रै भए मजा आउँथ्यो कि दुःख मात्रै भए मजा आउँथ्यो, त दुवैको आज सम्मेलन देखिन्छ। बाइबलमा सबै कुरो पाइन्छ तर कति कुरो मण्डलले यसलाई हामीलाई
परम्परा विशेष गरी मंडली में समावेश गरेको छ। ती समावेश गरेकाहरुमध्ये में आज को समारोह एउटा हो। को प्रभु यीशु जेरुसलेम जानु भए मान्छेले स्वागत करे वस्तु ओढाएर अनि हाँगा बिगा अथवा खजुरको पत्ता हल्लाएर प्रभुले मान्छेले स्वागत गरे। तर भनिन्छ यो प्रचलन मण्डलीमा चाहिँ कसरी आयो? फोर्थ सेन्चुरी भनिन्छ, चार शताब्दी सक्दैन सक्दा अन्तमा जब त्यसलाई क्रिस्चियनहरू थिए, अब क्रिस्चियन एउटै क्रिस्चियन थिए, क्याथोलिक धर्म थिए, त्यति बेलाका मानिसहरूले पनि जसरी प्रभुले यात्रा गरे त्यसरी नै यात्रा गर्थे। गेत्सेमानी बारीबाट, माउन्ट ओलिभ्सबाट उनीहरू त्यहाँ आउँथे। त्यहाँ आएर उनीहरू मान्छेहरू भेला हुन्थे। भेला भएपछि यसरी खजुरको पत्ता लिएर त्यति बेला डिकन हुन्थ्यो या पुरोहित हुन्थ्यो, उसले चाहिँ प्रभुको दुःखको पाठ पढ्थे। त्यो पाठ पढेपछि उनीहरू त्यहाँबाट पैदल गएर जेरुसलेम सहर मन्दिरमा गएर त्यहाँ उनीहरू पूजा अर्चना गर्थे। कहिले गर्थे? पास्काको ठिक एक हप्ता अगाडि, जसरी आज हामी एक हप्ता अगाडि यहाँ आएका छौँ। यही परम्परालाई मनाउँदै आज 2000 वर्ष भयो क्याथोलिक धर्मले यो पवित्र परम्परालाई यसरी लिटर्जीमा यो क्रिस बलि समारोहमा समावेश गरेको आज हामी देख्दछौँ। त्यसै कारणले हामी खुसीको पल पनि हामी अनुभव गर्छौँ। अब चर्चमा गएर जब दुःखको पाठ पढिन्छ, दुःखको पलहरूमा पनि हामी समावेश हुन्छौँ भनेदेखि अर्को चाहिँ के छ? अब हामीलाई चाहिँ के आजदेखि अब भोलिदेखि उता के भयो? यो समारोह सक्नु साथ पवित्र सप्ताहमा सुरु गर्छौँ। पाम सन्डेको समारोह सकिन साथ हामी पवित्र समारोहमा सप्ताहमा सुरु गर्छौँ। एक हप्ताको विशेष सप्ताह जो मण्डलीले पवित्र सप्ताह भनेर घोषित गरेको छ, घोषणा गरेको छ, यसमा हामी प्रवेश गर्छौँ। कसैले तपाईँलाई भन्नुभयो भने तिमीले होली विक भनेर भन्छ, तपाईँले होली विक भन्नुहुन्छ, पवित्र सप्ताह भन्नुहुन्छ, किन भनेको भने के भन्ने? पवित्र सप्ताह भन्छ, होली विक भन्छ, त्यति मात्रै थाहा छ भनेर भएन है। त्यसको के कारण हुन्छ? पवित्र सप्ताह यो हो, यहाँ प्रभुले सर्वश्रेष्ठ त्याग, सर्वश्रेष्ठ प्रेम, सर्वश्रेष्ठ बलिदान उहाँले हाम्रो निम्ति चढाउनु भयो। यही पवित्र सप्ताह धेरै काम गर्ने प्रभुले, तर अन्तमा सर्वश्रेष्ठ बलिदान, सर्वश्रेष्ठ उहाँले आफूलाई हाम्रो निम्ति केही दिनुभयो भने आफ्नो सम्पूर्ण शरीर क्रुसमा दिनुभयो। त्यो दिनभन्दा अगाडि चाहिँ धेरै कुरो हामी देख्दछौँ। उहाँले दुःख कसरी भोग्नुभयो, कसरी यो कृत्य संस्कार सुरु गर्नुभयो, थुप्रै कुरो यो पवित्र संस्कार सप्ताहभित्र पर्छ। त्यस कारणले मण्डलीलाई पवित्र सप्ताह भनेर सुरु गरेको छ। हामी पनि विशेष आजदेखि उता यो सप्ताहमा प्रवेश गर्छौँ। अनि हामीलाई थाहा छ आजको यो समारोह सकेपछि जब पवित्र सप्ताहभित्र पर्छौँ, हामी यात्रा गर्छौँ, हाम्रो अनुभव पनि भिन्दै हुन्छ। भित्रबाट हामी भिन्दै अनुभव गर्छौँ, जुन अनुभव हामी अरू समयमा गर्न सक्दैनौँ भनेपछि यसैले हामीलाई अर्को चाहिँ के छ भने आध्यात्मिकमा यो पवित्र सप्ताह पस्न, प्रभुको दुःखमा सहभागी हुन, अनि पुनरुत्थानको सहभागी हुन पनि हामीलाई यसले मद्दत गर्छ। हामी तयारी हुन्छौँ, हामी प्रभुको दुःखमा जान्छौँ। जब हामी शनिबारको राति जय गान गाएर, ज्योति गुणगान गाएर प्रभुको पुनरुत्थानमा सहभागी हुन्छौँ, त्यति बेलाको फेरि म अनुभव भिन्दैछु। आध्यात्मिक र आत्मिकी कृपा छ, अनुग्रह छ, त्यसको त्यो भिन्दै नै अनुभव गर्छौँ। त्यस कारण आजको दिनदेखि नै हामी त्यो क्षणको निम्ति तयारी गर्दै आएका छौँ 40 दिनसम्म, तर आजदेखि अझै विशेष रूपले हामी त्यो क्षणमा प्रवेश गर्न अनि त्यो क्षणको सहभागी हुन, दुःख अनि पुनरुत्थानको सहभागी हुन अघि बढ्छौँ भने अन्तमा आजको जो समारोह छ यसले हामीलाई के गर्छ भने हाम्रो मुक्तिको अपेक्षा गर्न आज हामीलाई विशेष गरी निम्ताउँदछ। हामीले अहिले भजन गायौँ, मान्छेले गाए सारा संसारभरि दाउद पुत्रको भन्दै भजन गाउँछन्, स्वागत गर्छन्, तर केही क्षणमै हामी चर्चमा गएर के गर्छौँ? क्रुस्याओ क्रुस्याओ भन्दै हामी नै कराउँदै गरेका हुन्छौँ। हाम्रो जीवन पनि यस्तै छ, कति वरदान पाएका छौँ, कति आशिष पाएका छौँ, धन्यवादको बदलीमा हामी प्रभुलाई कुसिया नै रहन्छौँ। हाम्रो भूल त्रुटिद्वारा, हाम्रो अपराधद्वारा, हाम्रो पाप कर्मद्वारा, तर प्रभुले हामीलाई हामी विनाशमा नहोस् भनेर उहाँ आफूलाई नै
विनाश को बाटो में अथवा मृत्यु को बाटो में अपना अनि हामीलाई उहाँले त्यो मुक्तिको बाटो देखाउनुहुन्छ। तर आज तपाईँले उहाँलाई प्रभुले कसरी निम्ताउनुहुन्छ त्यो मुक्तिको बाटोमा हिँड्न, आजको पाठमा अहिले फादरले पढ्नुभयो अथवा हामी पढ्छौँ अहिले पढ्न फेरि पाठलाई दोहोऱ्याउँछौँ। प्रभुलाई आजको दिनमा के चाहिएको छ? प्रभुले त्यो अन्तिम भोज जानुभन्दा अगाडि चेलालाई के भन्नुहुन्छ? मलाई के चाहिएको छ? अब म जेरुसलेममा जान्छ, मलाई अब एउटा सवार यात्रा गर्ने मलाई साधन चाहिएको छ, मलाई गधाको बच्चा चाहिएको छ, उहाँ गधाको बच्चामा चढेर जानुहुन्छ। एक नम्र नम्रताको प्रतीक नम्रताको चिन्ह गधाको बच्चामा प्रभु चढेर जानुहुन्छ। प्रभु आफै नम्र हुनुहुन्छ अनि गधाको बच्चा पनि नम्रै हो। आज हामी पनि नम्र भएर प्रभुको समक्ष आउँछ भने हामी पनि त्यो मुक्तिको बाटोमा अघि बढ्न सक्नेछौँ अनि हामी पनि त्यो स्वर्ग राज्य प्रवेश गर्न सक्नेछौँ। आउनुहोस् प्यारिस भक्त, यसरी यो समारोहमा अघि बढ्दा ए आफूलाई नम्रताको बाटोमा हिँडाउने प्रयत्न गरौँ। विशेष गरी यो एक सप्ताह भाव अन्तिम सप्ताह रहेको छ, प्रत्येकले नम्रताको बाटोमा हिँड्न सकोस्, हामी सबैले नम्रताको बाटोमा हिँड्न सकौँ अनि प्रभुलाई नम्र प्रभुलाई आमने सामने देखेर उहाँको दुःख अनि उहाँको पुनरुत्थानको सहभागी हुन सकौँ। अब म जुन भजन गाउँछु त्यसको बादमा प्रचार हुनुहुन्छ। यीशु हाम्रा मुक्तिदाताको जय जय गाउँदै शान्तिसित अघि बढौँ। Hallelujah.
Thank you.
संसार गर्न लाउनु भयो अनि क्रुसको पीडा गर्न त्यो कोमा ल्याउनु भयो दयावश हाम्रो बिन्ती छ दुःख विपदमा उहाँले दिनु भएको सहनशील पीडाको पाठलाई हामी ध्यानमा राख्न सकौँ अनि उहाँको कृपाको सहभागी बन्ने योग्यता बन्न सकौँ जो तपाईँसँग पनि अनि पवित्र आत्माको एकतामा एक परमेश्वर भई जिउनु अनि राज्य गर्नुहुन्छ
आजको दोस्रो पाठ पाठको सारांश छ फिलिपीहरूलाई सन्त पौलले लेखेको धर्मपत्रबाट लिएको पाठ। पाठको सारांश छ यीशुले आफूलाई हेचाउनु भयो त्यसर्थ परमेश्वरले उहाँलाई उच्च तुल्याउनु भयो। प्रिय धर्म भाइ, प्रकृतिले नै परमेश्वर भएर पनि यीशुले आफूलाई परमेश्वर समान हुनु नै नभए नहुने कुरा ठान्नु भएन, तर उहाँले त आफैलाई बिताउनु भयो। एउटा कुमारको जस्तो प्रकृति धारण गरेर मानिसकै रूप धारण गरेर मानिसको भेषमा देखा परेर आफैलाई होच्याउनु भयो। आगेकारी हुनु भएन मरणसम्म, क्रुसमा मरणसम्म। यसकारण नै परमेश्वरले पनि उहाँलाई अति उच्च तुलाउनु भयो तथा सबै नामभन्दा उच्च नामले सुशोभित गराउनु भयो। यसो भए यीशुको नाम दिँदा सबै घुँडाहरू टेकिउन् स्वर्ग पृथ्वी र पातलमा, सबैको जिब्रोले स्वीकार गरून् यीशु ख्रीष्ट हुनुहुन्छ पिता परमेश्वरको महिमामा। यो हो प्रभुको वचन। सड़क में जाओ
त्यहाँ पानीको फेटो बोकेको एउटा मानिसले तिनीहरूलाई भेट्दैछ। उसलाई पछ्याउ, जहाँ बस्छ त्यहाँको घरपतिलाई भन, गुरुजी भन्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तरण खोज खाने अतिथि गृह कहाँ छ? उसले तिनीहरूलाई माथिल्लो तलामा सजी सजाऊ एउटा ठुलो तयार कोठा देखाइँदैछ। त्यहाँ हामीहरूको लागि तयार पार्नुहोस्। चेलाहरू बाटो लागे र सहरमा पस्दे, उहाँले भने जस्तै भुटाए, त्यहाँ निस्तरण खोज तयार पारे। साँझो पर्दा बाह्रजना चेलाहरूसँग उहाँ त्यहाँ पुग्नुभयो। भोजनमा बसी खाइरहेको बेला यीशुले भन्नुभयो, म भन्छु तिमीहरू मध्ये एउटाले मलाई धोका दिनेछ, मसँगै भोजन गर्ने एउटाले। तिनीहरू दुखी भई एउटाको पछि अर्कोले भन्न लागे, उहाँले तिनीहरूलाई भन्नुभयो, बाह्रजना मध्ये मसँगै यस भाँडोमा हात डुबाउनेले मानवपुत्र आफ्नो बारेमा जस्तो लेखिएको छ त्यही बाटो जान्छ, तर मानवपुत्रलाई धोका दिने मान्छेलाई कार होस्, यो मान्छे त नचल्नेकै भए असर हुने थियो। उहाँहरू खाइरहेको बेला उहाँले रोटी लिएर आशिष दिई भाँच्नुभयो र उनीहरूलाई दिई भन्नुभयो, लेऊ यो मेरो शरीर हो। कचौला लिएर धन्यवाद चलाए तिनीहरूलाई दिनुभयो, त्यसबाट सबैले दिए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ विधानको मेरो रगत हो, धेरैको निम्ति बगाइन्छ। म भन्छु परमेश्वरको राज्यमा तिनीहरूसँग फेरि नपिउँछ अब उसो अङ्गुरको यो फलबाट हुने छैन। एउटा स्तुति भजन गाई उहाँहरू जैतुन पहाडतिर लाग्नुभयो। यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबै भर्ती नै छौ, यस्तै लेखिएको छ, म भेडाको फालोलाई गाउने छु, भेडाहरू सबै छटपट हुनेछन्, तर मेरो उत्थान भएपछि तिमीहरूभन्दा अघि म गलिली पुग्नेछु। पीटरले उहाँलाई भने, सबै भर्तिए पनि म त भर्तिने छैन। यीशुले उनलाई भन्नुभयो, म भन्छु आजै यही राति नै हाली दुई पत्ता बाँच्न कि तिमीले मलाई तीन पत्ता अस्वीकार गर्नेछौ। उनले बडो जोड दिए र भने, तपाईँसँग मर्नु परे पनि म तपाईँलाई अस्वीकार गर्ने छैन। जम्मैले त्यही कुरा भने, उहाँहरू यत्सेमनी भन्ने एउटा ठाउँमा आइपुग्नुभयो। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, म प्रार्थना गर्छु यही बस्दै गर। पिटर, जेम्स र जोनलाई साथ लिएर अत्यन्त भयभीत र विचलित हुन लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मृत्युमा चाहिँ मेरो आत्मा दुखी छ, यही पर्खेर जागो बस। केही अघि गएर भुइँमा लम्पसार पढी हुन सके यो घडी उहाँबाट हटोस् भनी प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, आप्पा पिता तपाईँद्वारा सबै सम्भव छ, यो कचडा मबाट पसाइदिनुहोस्, मेरो होइन तपाईँको मर्जी होस्। आउँदा उहाँले तिनीहरूलाई बिदाइरहेको पाउनुभयो। उहाँले पिटरलाई भन्नुभयो, सिमोन तिमी निदाएको एकै घन्टा पनि जाग्रो जाग्रो बस्न सकेनौ, जाग्रो बस, प्रार्थना गर ताकि परीक्षामा पर्दा नपरोस्, मन त उत्सुक छ तर देह चाहिँ दुर्बल। उहाँले फेरि गएर अघिकै शब्दहरू जोड्याई प्रार्थना गर्नुभयो। फेरि आउँदा उहाँले तिनीहरूलाई निदाइरहेकै पाउनुभयो। तिनीहरूको आँखा भारी थिए, के उत्तर दिने त्यो जानेनन्। तेस्रो पल्ट आएर उहाँले भन्नुभयो, अब सुते हुन्छ, विश्राम गर, भयो अब बेला आइपुग्यो, मानवपुत्र बाँकीहरूको हातमा सुम्पिँदैछ, उठ जाऊ, हेर मलाई धोका दिने नजिकै। उहाँ बोल्दै गर्दा यहुदास बाह्रजना मध्येको एउटा आइपुगे। उसँग मुख्य पुरोहित, शास्त्री र ठुला ठुलाहरूको तर्फबाट तलवार, दण्ड आदि बोकेर एउटा भीड पनि आयो। धोका दिनेले तिनीहरूलाई यस्तो इशारा दिइराखेको थियो, जसलाई म चुम्बन गर्छु उही हो, उसैलाई पक्रिहाल्नु
अनि होसियार ले लैजानु ऊ आएर यीशु भएसम्म सोझै गयो र भन्यो गुरुज्यू अनि उहाँलाई चुम्बन गर्यो तिनीहरूले उहाँलाई हात लगाए पक्रे छेवैमा उभिने एकजनाले थ्रुत आफ्नो तलवार थुतेर महापुरोहितको नोकरमाथि बजाए कान पुराइदियो यीशुले तिनीहरूलाई भन्नुभयो तिमीहरू तलवार डन्डा अनि आदि लिएर मलाई पक्रमा जाइरहेको दिनोदिन म मन्दिरमा शिक्षा दिँदा तिमीहरू सधैँ थिए तिमीहरूले पक्रेनौ शास्त्र पुरा होस् भनी यो भएको हो सबैजना उहाँलाई छोडेर भागे आफ्नो नाङ्गो शरीरमा सुती लुगा बेरेको एउटा युवक भने उहाँको पछि पछि थियो यसलाई तिनीहरूले समाते आफ्नो सुती लुगा छोडेर त्यो पनि नाङ्गै भाग्यो तिनीहरूले यीशुलाई महापुरोहित कहाँ पुर्याए मुख्य पुरोहित शास्त्री र ठुला ठुलाहरू सबै भेला भए पिटर केही टाढामा रहे उहाँको पछि पछि महापुरोहितको आँगनसम्म पुगिसकेका थिए तिनी त्यही नोकर चाकरहरूसँग आगो तापेर बसिरहे मुख्य पुरोहितहरू र अदालतका सबै सदस्यहरू यीशुलाई मृत्यु दण्ड दिने प्रमाण खोज्न लागे तर पाएनन् धेरैले त झुटो साक्षी दिए तर तिनीहरूको प्रमाण एउटै मिलेन कसै कसैले त पुछेर झुटो साक्षी दिँदै यसो पनि भने र पनि तिनीहरूको प्रमाण मिलेन माझमा उभिएर महापुरोहितले यीशुलाई प्रश्न गर्यो तिम्रो भन्नु केही छैन यी मानिसहरूले तिम्रा विरुद्ध के आरोप लगाइरहेका छन् उहाँ मौन रहनुभयो कुनै जवाब दिनु भएन महापुरोहितले फेरि प्रश्न गर्यो के तिमीले ख्रीष्ट परम धन्यका पुत्र हो यीशुले भन्नुभयो म हुँ अनि मानव पुत्रलाई परम शक्तिको दाहिनेतिर बसेको र आकाशका बादलमाथि आएको तपाईँ देख्नु हुनेछ महापुरोहितले आफ्ना वस्त्र च्यात्रै भन्यो अब साक्षीहरूको के खाँचो शिष निन्दा त तिमीहरूले सुनिहाल्यो तिमीहरूको के विचार छ तिनीहरू सबैले उहाँलाई मृत्यु दण्डको भागी ठहराए कसै कसैले उहाँलाई थुकी आँखा छोपिदिए मुक्का लगाए भन्न लागे नोकर चाकरहरूले चाहिँ उहाँमाथि छापट बर्साए पिटर तल आँगनमा हुँदा महापुरोहितकी एउटी नोकरी आएर पिटरलाई आगो तापिरहेको देखे नियालेर हेरी र उनलाई भनी ती नाजरेतका यीशुसँगै तिमी पनि त थियौ होइन र तिमीले अस्वीकार गर्दै भने तिमीले भनेको कुरा म त जान्दिन पनि बुझ्दिन पनि उनी बाहिर मुन ढोकानेर निस्के र भाले बास्यो त्यस नोकर्नीले फेरि पनि उनलाई देख्दा छेउछाउमा उभिरहेकाहरूसँग भन्न लागे यो पनि तिमीहरू मध्येकै हो फेरि पनि उनले अस्वीकार गरे एकछिनपछि छेउमा उभिनेहरूले पिटरलाई फेरि भने उनले आफैलाई सराप्दै क्रिया हाल्दै भन्न लागे तिमीहरूले के भनेको मानिसहरूलाई म चिन्दै चिन्दिन ठिक त्यसै बेला दोस्रो पल्ट भाले बास्यो यीशुले उनलाई भन्नुभएको कुरा पिटरले सम्झे भाले दुईपल्ट बास्न अघि तिमी मलाई तिनपल्ट अस्वीकार गर्नेछौ उनी धुरु धुरु रुन लागे बिहान उज्यालो हुने बित्तिकै महापुरोहितहरूले ठुला ठाकुरहरू शास्त्री तथा महासभासदहरू सबैसँग सल्लाह गरे यीशुलाई बाँधेर लगि पिलातुसलाई सुम्पिदिए पिलातुसले उसलाई उहाँलाई सोधे के तिमी युदियाका राजा हो उहाँले उनलाई उत्तर दिनुभयो तपाईँकै हो मुख्य पुरोहितहरूले उहाँलाई धेरै कुरामा दोष्याए पिलातुसले फेरि सोधे तिम्रो भन्नु केही छैन हेर उनीहरूले तिमीमाथि कतिको दोष लगाइरहेका छन् तर यीशुले केही जवाब दिनु भएन पिलातुस छक्क परे
चाडको उपलक्ष्यमा तिनीहरूले मागेकै एउटा कैदीलाई पिलातुसले छोडिदिन्थे। मूल दङ्गामा हत्या गर्ने दङ्गाबाजहरूसँग एकजना बाराबस भन्ने मानिस पनि कैदमा थियो। भिड आएर सधैँ गरे जस्तै एउटा कैदीलाई छोडिदिने निवेदन गर्यो। पिलातुसले उनीहरूलाई उत्तर दिए, तिमीहरूको निम्ति यहुदीहरूकै राजालाई छोडिदिन्छ। मुख्य पुरोहितहरूले आरिसले मात्र सुम्पिदिएको हो भनी उहाँलाई थाहा थियो, तर पुरुष पुरोहितहरूले भिडलाई बाराबसकै छुटकारा माग्न चक्राए। पिलातुसले उनीहरूलाई फेरि भने, तब यहुदीहरूका राजा धनितोलाई मैले के गर्नुपर्ने त? उनीहरू कराए। पिलातुसले उनीहरूलाई भने, उसले के कुकर्म गर्यो र? उनीहरू झन झन कराउन लागे। पिलातुसले भिडलाई सन्तुष्ट पार्न बाराबसलाई छाडिदिए। यीशुलाई चाहिँ कोर्रा लगाए क्रुसमा झुन्ड्याउन पनि सुम्पिदिए। सिपाहीहरूले उहाँलाई भित्री महल अर्थात् राजभवनमा पुर्याए र सारा सैनिक भेला गरे। तिनीहरूले उहाँलाई बैगनी पोषक पहिराइदिए र काँडाको मुकुट बुनेर लगाइदिए। तिनीहरूले उहाँको स्वागत गरेको गान गर्न लागे। तिनीहरूले उहाँलाई निगालोले शिरमा टुकाए, मुखमा थुकिदिए अनि घुँडा टेकेर दण्डवत पनि गरे। घिच्याइसकेपछि बैगुनी वस्त्र झिकिदिए र उहाँकै लुगा लगाइदिए। तिनीहरूले उहाँलाई क्रुसमा झुन्ड्याउन लगे। तिनीहरूले बस्तीबाट आइरहेका कुनै निवासी सिमोन भनिने अलेक्जान्डर र रुफसका पितालाई उहाँको क्रुस बोक्न कर लगाए। तिनीहरूले उहाँलाई गोलगथा अर्थात् खोप्री स्थान नामक ठाउँमा ल्याए। तिनीहरूले उहाँलाई गन्ध रसमा मिसिएको दाखरस पिउन दिए, तर उहाँले पिउनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा झुन्ड्याए अनि उहाँका वस्त्रहरू चाहिँ कस कसले के पाउने भनी चिट्ठा उडाए। तिनीहरूले उहाँलाई क्रुसमा झुन्ड्याउन दोस्रो पहर थियो। उहाँमाथि दोषरोपण लेखिएको चिन्ह पर थियो, यहुदीहरूका राजा। तिनीहरू दुईजना डाकुहरूलाई अनि उहाँकै छेउमा एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि क्रुसहरूमा झुन्ड्याए। शास्त्रमा लेखिएको कुरा पुरा भयो अनि ऊ दुष्टहरूमध्ये गनिएको थियो। छेउबाट जाने आउनेहरू मुन्टो पड्काई उहाँको निन्दा गर्दै भन्थे, त्यसै गरी शास्त्रीहरूसँग मुख्य पुरोहितहरूले पनि उहाँलाई हिज्याउँदै आपसमा भने,
माथिदेखि तलसम्म दुई फ्याक भएर च्यातिएछ। उहाँलाई हेरेर उभिरहेको सतपतिले यसरी प्राण छोडेको देखि भनियो, केही स्वास्नी मानिसहरू अलि टाढाबाट हेरिरहेका थिए। तिनीहरूमध्ये म्याग्दलेनी मरिया, सानो जेसेफिन र जोसेफकी आमा मरिया र सलोमोन पनि थिए। उहाँ ग्यालिलीमा हुँदा यिनीहरू साथै हिँड्ने र सेवा गर्ने गर्थे। उहाँसँगै जेरुसलेम आउने अरू धेरै स्वास्नी मानिसहरू पनि त्यहाँ थिए। साँझ पर्दा तयार दिवस अर्थात् शनिबारको अखिलो दिन भएकोले महासभाको कुलीन सदस्य तथा अरमथिया निवासी जोसेफ आइपुगे। यिनी आफै इस राज्यको अपेक्षामा थिए। तिनले बुढो आँट गरी पिलातुस कहाँ गई यीशुको मृत देह मागे। उहाँ मरिसक्नुभयो भन्दा पिलातुस छक्क परे र सतपतिलाई बोलाइ पठाए। अघि नै मरिसकेको कुरो साँचो हो कि होइन सोधे। सतपतिबाट समाचार पाएर उनले त्यो मृत देह जोसेफलाई दिइहाले। जोसेफले पनि कात्रो किनेर उहाँलाई छाडी कात्रोमा लपेटे र ढुङ्गामा खोपेको चिहानमा राखे। चिहानको मुख एउटा ठुलो पत्थर पल्टाए पुरी दिए। म्याग्दलेनी मरिया र जोसेफकी आमा मरियाले उहाँलाई राखेको ठाउँ राम्ररी हेरिरहेका थिए। यो हो प्रभुको सुसमाचार। हे प्रभु यीशु ख्रीष्ट। ख्रिस्टमा विश्वासीहरू, आजदेखि प्राय 2000 वर्ष अघि प्रभु यीशु जेरुसलेम जानुभयो। उहाँ मान्छेहरूले प्रभुलाई स्वीकार गर्नुभयो, आफ्नो राज्य स्वीकार गर्नुभयो र उहाँलाई स्वागत गर्दै उहाँलाई आफ्नो यरुशलेम मन्दिरमा उहाँको जय जयकार गर्नुभयो, उहाँको स्वागत गर्नुभयो। र मान्छेहरूको मनमा दिलमा के थियो होला, किन मान्छेहरू त्यो बेलाको यहुदीहरू प्रभुलाई स्वागत गर्नुभयो, कसरी प्रभु उनीहरूको जीवनमा राजा हुनुभयो। त्यो बेला त रोमनहरू शासन गर्नुहुँदै थियो, तर अहिले मान्छेहरू प्रभुलाई राजा मान्नुहुँदैछ। आउनुहोस् एकछिन हामी मनोचिन्तन गरौँ कि किन मान्छेहरू त्यो बेला प्रभुलाई राजा स्वीकार गर्दै थियो। यहुदीहरूले अनुभव गरेको थियो आफ्नो जीवनमा कसरी प्रभु उनीहरूको जीवनमा आएर उहाँलाई नयाँ जीवन दिनुभयो, कसरी प्रभु उनीहरूको बिचमा आएर उनीहरूको सुख र दुःख जान्नुभयो, बुझ्नुभयो र उनीहरूको जीवनको समयमा हरेक अवस्थामा प्रभु साथमा हुनुहुन्थ्यो। र कतिजना रोगीहरूले अनुभव गरेका थियो कसरी उनीहरूले आफ्नो जीवनमा चन्दाई प्राप्त गर्नुभयो, कसैको आँखा थिएन, कतिजना बाखा थिएन, उनीहरूले हेर्नु पाए, कतिजनाको हात थिएन, कसरी उनीहरूलाई प्रभुले हात दिनुभयो, खुट्टा दिनुभयो। र त्यसरी सबैले आफ्नो जीवनमा प्रभुको प्रेम आउनुभयो, प्रभुको सेवा आउनुभयो, प्रेमिक र सेवा साथै उनीहरूले आफ्नो जीवनमा नयाँ जीवन पनि महसुस गर्नुभयो, नयाँ जीवन पनि महसुस गर्नुभयो। त्यस कारण हरेक जनको जीवनमा प्रभुको प्रति प्रेम थियो, माया थियो र अन्तदेखि अहिले उनीहरू सबैले आफ्नो राजा स्वीकार गर्दैछ। आफ्नो राजा त्यो राजाहरू थियो, शासनकर्ताहरू थियो, मान्छेहरूको विश्वास पनि थियो, उनीहरू विश्वास गर्दैथ्यो कि अहिले प्रभु रोमन शासकहरूलाई हटाएर हराएर हाम्रो यहाँ नयाँ राज्य सुरु गर्नुहुन्छ भनेर त्यो पनि विश्वास थियो। राजा हामीलाई हेर्दैछौँ कसरी उनीहरू प्रभुलाई आफ्नो जीवनको राजा स्वीकार गर्दैछ। र आज हामी पनि यो खजुरको दिन खजुरको पत्ता लिएर
ती प्रभुलाई स्वीकार गर्दछौँ। हामी पनि आज उहाँलाई राजा भन्दछौँ, उहाँलाई आफ्नो जीवनमा स्वागत गर्दछौँ। र हामीले के अनुभव गरे आउनुहोस् त्यो पनि हामी एकछिन मनचिन्तन गरौँ कि प्रभु मेरो जीवनको राजा कसरी हुन सक्छ, प्रभुले मेरो जीवनलाई के गर्नुभयो, मैले प्रभुबाट के पाएँ र आज म प्रभुलाई राजा मान्छु, राजा स्वीकार गर्छु। र मलाई विश्वास छ कि हामीहरूको जीवनमा पनि हाम्रो दैनिक जीवनमा प्रभुको प्रेम, प्रभुको सेवा आफ्नो जीवनमा अनुभव गरेका छौँ, प्रभुको आशिष अनुभव गरेका छौँ आफ्नो घरमा, आफ्नो परिवारमा, जीवनमा कि कसरी प्रभु हामीहरूलाई नयाँ जीवन दिनुहुन्छ, शान्ति दिनुहुन्छ र धेरै प्रकारको आशिष हामी पनि अनुभव गरेका छौँ। हामीहरूको दैनिक जीवनमा देव प्रेम, क्षमा र साथै चर्चमा आएर हामीहरू साक्रामेन्टहरूमा भाग लिएर कसरी त्यो प्रभुलाई महसुस गरेका छौँ र त्यही प्रभु आज हामीहरूको जीवनमा आउनुहुँदैछ। त्यसै कारण म पनि हामी पनि आज प्रभुलाई राजा भन्दछौँ, उहाँको जयगान गर्दछौँ, होस्साना गाउँदछौँ। र आउनुहोस् लास्टसम्म हामी पनि यरुसलेम, नयाँ यरुसलेम पुग्नसम्म हामी पनि येशूको शिष्य बन्न सकौँ भनेर आशिष मागौँ। आज हामीलाई थाहा छ, आज हामीहरू यो पवित्र सप्ताह सुरु गरेका छौँ। आज सुरुमा फादरले भन्नुभयो यो पवित्र सप्ताह हामीहरूको लागि के हो। प्रभुले आजको दिनदेखि हामीहरूको लागि, मान्छेहरूको लागि आफ्नो सर्वोत्तम ज्ञान, आफ्नो सर्वोत्तम बलिदान चाहनुभयो मान्छेहरूको लागि, हाम्रो लागि, तपाईँको लागि, मेरो लागि। त्यस कारण यो सप्ताह हाम्रो लागि एउटा पुण्य सप्ताह, पुण्य सप्ताह हो। र आउनुहोस् आज फेरि हामी मनचिन्तन गरौँ कि कसरी प्रभु हामीहरूको लागि, मेरो प्रेमको लागि, मेरो जीवनको लागि कसरी आत्मत्याग गर्नुहुन्छ। र आज हामीले सुने पहिलो पाठमा आज हामीले सुने प्रवक्ता एसायाको पाठमा प्रभु भन्नुहुँदैछ, एसाया भन्नुहुँदैछ, मलाई लज्जित हुने छैन, प्रभु मेरो सहायता हुन्छ। प्रभु येशू आफ्नो जीवनमा युक्तिमा गरिमा जेरुसलेमतिर सबै ठाउँतिर काम गर्नुभयो। कतिजना फारिसीहरूले, मुख्य पुरोहितले उहाँलाई दोषारोपण गरे। त्यस्तो सिचुएसनमा पनि प्रभु आफ्नो पिताको माथि विश्वास गर्नुभयो। उहाँले थाहा थियो कि कसरी उहाँको सिचुएसन, उहाँको भविष्य हुन्छ। मान्छेहरू दोषारोपण गरेर उहाँले खुसियाउँछ। तर प्रभु आफ्नो जीवनमा विश्वास गर्नुभयो कि कसरी एकजना मात्रै उहाँको रक्षक हुनुहुन्छ, सहायता हुनुहुन्छ, त्यो हुनुहुन्छ पिता परमेश्वर। जति पनि दुःख आओस्, कष्ट आओस्, हरेक समय पिता प्रभुको सहायताको लागि आउनुहुन्छ। त्यही विश्वास लिएर प्रभु येशू आफ्नो जीवनमा अघि बढ्नुहुँदैछ। र आजको सुसमाचारमा, आजको सुसमाचारमा हामीले सुन्यौँ कसरी प्रभुको उद्धार हुँदैछ, प्रभुको आफ्नै एकजना साथीले कसरी धोका दिनुभयो, कसरी विश्वासघात गर्नुभयो। त्यो हो जुदस। सायद जुदसको आफ्नै एजेन्डा थियो, स्वार्थपूर्तिको लागि जुदसले आफ्नो जीवनमा काम गर्नुभयो। जुदस विश्वास गर्दै थियो होला, अगर प्रभु राजा हुन्छ सायद मेरो पनि स्टेटस ठुलो हुन्छ, म पनि ठुलो मान्छे हुन सक्छु भनेर। त्यो होला सायद अर्को कुरा पनि थियो होला, प्रभुले कसरी जोहनलाई, पेत्रुसलाई, अर्को शिष्यहरूलाई बेसी प्रेम गर्नुभयो,
खास गरी जोहनलाई, त्यो पनि भन्नु सक्छ कि कसरी जुदसको मनमा दिलमा ईर्ष्याको भावना, घृणाको भावना, द्वेषको भावना थियो होला। प्रभुले मेरो साथीलाई बेसी माया गराउनु सकेर मलाई नै सायद त्यो पनि थियो होला। र कसरी उसको आफ्नो सानो स्वार्थ घृणा, कसरी उसको आफ्नै जीवनको लागि एउटा नराम्रो बाटोले जाने एउटा कुरा थियो। कसरी सानो सानो चिज उसको जीवनको लागि, विश्वासघातको लागि एउटा कारण बन्यो। जुदसले प्रभुले मात्र होइन, उसको साथीले मात्र पनि होइन, तर आफ्नै आत्मालाई पनि विश्वासघात गर्नुभयो, आफ्नै आत्मालाई। र धेरैपल्ट हामीहरूको जीवनमा पनि त्यसरी हुनसक्छ, कसरी मेरो ईर्ष्या, द्वेष, घृणा मेरो छिमेकीको लागि, एकअर्काको लागि, परिवारको लागि, उनीहरूको लागि मात्र होइन, तर मेरो आफ्नै त्यो घृणा, मेरो आफ्नै आत्माको लागि विश्वासघातको कारण हुनसक्छ। राम्रोस् आजको यो सुन्दर दिनमा हामीहरू आशिष मागौँ कि हामी पनि प्रभुको त्यो दुःख मरण र उत्थान आफ्नो जीवनमा बुझ्न पाऊँ कि कसरी प्रभु मेरो लागि आफ्नो आत्मत्याग गर्नुभयो। आउनुहोस् आशिष मागौँ। पिता पुत्र जन जो आफ्ना विश्वासका निम्ति सतावर भोगिरहेको
प्रार्थना गरौं कि प्रभुबाट उनीहरूले धैर्य साहस औ स्वतन्त्रताको कृपा पाएर ख्रिस्टीय विश्वास औ मूल्यहरूका निम्ति उनीहरूले जोरदार सङ्घर्ष गर्न सकुन्। दार्जिलिङ तराई डुवर्स इलाका औ यहाँका नागरिक बासिन्दाहरूका निम्ति यो अभिप्राय लिएर प्रार्थना गरौँ कि प्रभु परमेश्वरका विशेष कृपादानद्वारा यस इलाकाले शान्ति समाधान साथै बेकारी समस्या, चियाबारीहरूका समस्या औ अन्य जल्दो बल्दो समस्याहरूबाट उन्मुक्ति औ राहत पाउन सकोस्। हाम्रा पल्ली औ समाजमा रहेका ती परिवारहरू जहाँ गम्भीर रोग बिमार दुःख कष्ट अशान्ति औ समस्याहरू आइपरेका छन् उनीहरूका निम्ति यो आशय लिएर प्रार्थना गरौँ कि प्रभु यीशु ख्रीष्टले उनीहरूलाई धैर्य आशा साहस अनि विजयको सङ्कल्प शक्ति प्रदान गरून्। प्रत्युत्तर सन्त पल पल्लीका प्रत्येक परिवार औ विश्वासीजनका निम्ति यस हेतु प्रार्थना गरौँ कि आध्यात्मिक मनोरञ्जन देखातिपना अन्धविश्वास रिस डहा औ परिनिन्दाबाट जोगिएर घर परिवारमा भक्तिभाव प्रार्थना अनुशासन औ आत्मा सुधारको निम्ति परिवेश ल्याउनमा ध्यान दिन सकुन्। प्रत्युत्तर परमेश्वर आफ्नो विश्वासी पुत्र पुत्रीहरूले आशा भरोसा लिएर अर्पित गरेका अचबिन्ति ग्रहण गर्नुहोस् अनि कृपा प्रदान गर्नुहोस् जसद्वारा पूर्णता औ नम्रता लिएर पवित्र सप्ताहका धार्मिक अनुष्ठानहरूमा भाग लिएर आफ्ना निम्ति परिवारका निम्ति अनि आफ्नो जीवनका निम्ति आशिष अनुग्रह प्राप्त गर्न सकौँ। यो प्रार्थना गराइरहेछौँ ख्रीष्ट हाम्रा प्रभुद्वारा।
परमेश्वर सामुस् तपाईका एक मात्र जन्माएका पुत्रको दुःखद्वारा हे प्रभु तपाईसँग हाम्रो होस् जसमा हाम्रा आफ्नै कार्यहरूमा हामी यसको योग्य नभए तापनि सदाको निम्ति चढाइको बलिदानद्वारा तपाईँको दयाका प्रभावहरू हामी अहिले नै अनुभव गर्न सकौँ ख्रीष्ट हाम्रा प्रभुद्वारा प्रभु तपाईँको सुख होस् तपाईँहरूले हृदय उठाउनुहोस् हाम्रा ईश्वरलाई धन्यवाद जनाऊ प्रभु हे पवित्र पिता सर्वशक्तिमान अनि अनन्त परमेश्वर सदा सर्वत्र हाम्रा प्रभु यीशुद्वारा तपाईँलाई धन्यवाद जनाउने साँच्चै उचित र न्यायसङ्गत हो हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो किनभने निर्दोष भए तापनि पापहरूका निम्ति उहाँले सहर्ष दुःख भोग्नुभयो अनि अपराधहरूलाई बचाउनको लागि उहाँले अन्यायपूर्ण दण्ड आज्ञा ग्रहण गर्नुभयो उहाँको मृत्युले हाम्रा पापहरू पखारेको छ अनि उहाँको पुनरुत्थानले हाम्रो पाप मोचनको दाम तिरेको छ त्यसै कारण सबै स्वर्गदूतहरूसँग हामी तपाईँको प्रशंसा गर्दछौँ अनि हर्षपूर्ण समारोह मनाउँदै जय जयकार गर्दछौँ सबैले किनभने यो मेरो
त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटोरा लिनुभयो अनि तपाईँलाई धन्यवाद चढाउँदै आशिष दिनुभयो अनि कटोरा आफ्ना चेलाहरूलाई यसो भन्दै यो लेऊ अनि यसबाट पियो तिमीहरू सबैले किनभने यो मेरो रक्त कटोरा हो नयाँ अनि अनन्त सधैँ व्यवस्थाको रगत जुन तिमीहरू र धेरैका पापहरूका क्षमाको निम्ति बहानी छ मेरो स्मरणमा यसरी गर्ने हामी भला गर्छौँ
हे प्रभु हामी प्रार्थना गर्दछौँ भने खुसियाईदेखि हामीलाई बचाउनुहोस्, हाम्रा दिनहरूमा हामीलाई कृपा शान्ति दिनुहोस्, जसरी हामी उज्जवल आशाको अनि हाम्रो मुक्तिदाता यीशु ख्रीष्टको आत्माको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सल्लाह मुक्त अनि हर विपत्तिदेखि सुरक्षित रहन सकौँ। प्रभुको शान्ति सधैँ तपाईँको सँगै होस्। Thank you.
हामीले पहिल्यैबाट कसले रिलिज गर्छ, को खुट्टा ढुङ्गमा आउँछ, उहाँको नाम पहिल्यैबाटै हामीले लेखिसकेका छौँ। एक हप्ता अगाडि पनि एनाउन्स भइसकेको छ र तपाईँहरूलाई अनुरोध गर्छु, विशेष गरी यो तपाईँहरूको लागि मौका हो, कारण हामी धेरै नै देख्छौँ, हामी बसेर सरसल्लाह गरेर यो मान्छेले यो रिडिङ गर्छ, यो मान्छेले यो रिडिङ गर्छ भनेर हामीले पहिल्यैबाटै निर्धारित गरेका हुन्छौँ, तर अन्तमा गएर जब नाम सुन्दाखेरि म भ्याउँदिनँ, म हुँदिनँ भनेर अन्त लास्ट मिनटमा हामीले कसैलाई मिलाउनु चाहिँ अलिकति अप्ठ्यारो पर्छ। र यो विभागदेखि जति पनि रिडिङहरू छ, खुट्टा धुनेहरू छ, उहाँहरूको निम्ति यो मौका हो। त्यसले गर्दा तपाईँहरूले यदि त्यस्तै बिमारी भएको खण्डमा हामी त्यो त बुझ्छौँ, र पनि हामी चाहन्छौँ तपाईँहरूलाई ज जसलाई यो सुम्पिएको छ त्यो तपाईँहरूले निभाइदिने अनुरोध गर्दछ। योपालि पवित्र विभागको सर्भिस 5 बजी सुरु हुन्छ र त्यस दिनको मास्टर अफ सेरेमनी एमसी गर्नुहुन्छ क्रिस्टियन लाइफ कम्युनिटी सिएलसीका सदस्यले। यो म अनुरोध गर्छु यहाँबाट कि तपाईँहरू कोही सिएलसीको सदस्य को लागि एपोइन्ट गर्नुभएको छ भातसँग कन्सल्ट गरेर त्यो के गर्नुपर्ने त्यो दिन विधिहरू के हुन्छ त्यो तपाईँहरू फादरसँग बसेर सबै एमसीहरू जो जो एमसीहरू यहाँ हामी भन्छ उहाँहरू सबैले नै फादरलाई भेटेर यो विषयमा चर्चा गरेर यसलाई सुचारू रूपले चल्नको निम्ति तपाईँहरू पहिल्यैबाट तयारी बस्नुहोस्। र त्यस दिन पत्र पढ्नेहरू हुनुहुन्छ विशेष अञ्जना राई, मिस्टर आयुष लेप्चा, र त्यस दिन खुट्टा धुनेहरूमा श्री जोसेफ तामाङ, श्री राजु थापा, श्री सोनाम लेप्चा, श्री नयन दास, श्री पेम चिरिङ्गियोल्मो, श्री आर्मर लेप्चा, श्री सुरेन एन्थोनी तामाङ, श्री प्रशान्त रसाइली, श्री प्रमोद योञ्जन, श्री डेभिड कार्की, श्री रोशन तामाङ, श्री मदन प्रधान, र उहाँहरू त्यस दिन यहाँ अगाडि आएर पहिल्यैबाटै बसिदिने अनुरोध गर्दछौँ। र त्यस दिन हाम्रो जुन चाहिँ आराधना हुन्छ सधैँ हामी ग्रुप ग्रुप टोली टोली केसिसी वाइज छुट्टाएका हुन्थ्यौँ, तर यसपालि हामीले त्यो अनुभव हाम्रो अनुभवमा त्यो खाली जाँदो रहेछ, मतलब हामीले जेसुलाई खाली छोडेको जस्तो अनुभव हामीलाई फिल भएको छ। र यसपालि हामी 7 बजीदेखि 7 बजी भन्दाखेरि जसरी मास सक्छ त्यसरी नै हामी आराधना सुरु गर्छौँ। आराधना योपालि 7 बजीदेखि 8 बजीसम्म हुन्छ, तर जो पनि चर्च आउनुभएको छ त्यस दिन जसले पनि चर्चमा एटेन्ड गर्नुभएको छ उहाँहरू सबै बसेर हामी आराधना गर्नेछौँ 7 बजीदेखि 8 बजीसम्म। केही ग्रुपहरू छैन, मेरो हाम्रो सुधापाटोको यति बजी उति बजी त्यो त्यस्तोहरू छैन, त्यही दिन बस्ने छैन, कोही पनि छैन ग्रुप, त्यो एउटै जति आज जसरी हामी यसरी भेला भएको छौँ सबैजना बसेर एकैतालमा हामी आराधना गर्नेछौँ, एकैतालमा आराधना सकिनेछ। पवित्र शुक्रबारको एमसी फ्यामिली सेलले दिनेछ र वे अफ द क्रस 2 बजी, क्रुसको बाटो 2 बजी हुनेछ र सर्भिस 3 बजी सुरु हुनेछ र त्यस दिनको पाठ पठन गर्नुहुनेछ मिसेस रिया सुन्दास, श्रीमती निर्गोमा
पाउन छ अनि त्यस दिनको जुन चाहिँ प्यासन रिडिङ हुने हुनेछ फादर पिटर जङ लेप्चा अनि उहाँले दुईजना युथहरू लिएर त्यस दिनको प्यासन रिडिङ गर्नुहुनेछ संसभाको मिसा परिधान 8 बजी सुरु हुनेछ त्यस दिनको एमसी गर्नुहुनेछ नारीसँग नारी शक्तिले र त्यस दिनको सर्भिस 8 बजी सुरु हुनेछ र त्यस दिन पुरानो व्यवस्थाबाट 3 टा मिटिङ हुन्छ त्यो 3 टा मिटिङ श्री सिद्धार्थ लामा विशेष जेनिफर जर्ज मिस अञ्जेला प्रधानले पठन गर्नुहुनेछ र न्यू टेस्टमेन्टको पठन गर्नुहुनेछ श्री दीपक लेप्चा सायद दीपक लेप्चा हुनुहुन्न होला जस्तो लाग्छ सायद कसैलाई बदलाउनु पर्छ होला त्यो हामी उहाँलाई एपोइन्ट गर्छौँ कारण हाम्रो दीपक लेप्चाज्यू बाहिर जानुभएको छ त्यसले गर्दाखेरि उहाँको पठन कसैलाई दिनु कर लागेको छ आइतबारको इस्टर सन्डेको मिसा परिधान 8 बजी सुरु हुन्छ त्यस दिनको पहिलो पत्र दोस्रो पत्र पठन गर्नुहुनेछ एपिन छेत्री क्रिस्टिनबाट र सेकेन्ड रिडिङ पठन गर्नुहुन्छ श्रीमती मुसी राई र अलिकति हामीले कामहरू बाँडेका छौँ सायद यो 3 दिनभित्रमा तपाईँहरूले अलिकति यसो चर्चहरू सरसफा गर्नुको निम्ति सघाइदिनुहुन्छ भनेर योग गरेका छौँ डेकोरेसन चर्चको डेकोरेसन प्यारिस क्षेत्र क्रिस्टिनको नानीहरूले गर्नेछन् अल्टरहरू सिस्टरहरूले र चर्चको भुइँ र त्यो फ्लावर भासहरू सफा गर्ने डाउन डुमारा एसिसी लोवर अनि अप्पर एसएएस कटलेरी एसिसी अनि सिरुबारी र बजारले चाहिँ यो भुइँ र फ्लावर भास सफा गरिदिनुहुनेछ तपाईँहरू सायद बुधबार या मङ्गलबार आएर सफा गरिदिनु सक्नुहुन्छ र आइतबारको बिहान यो मोमबत्तीहरू जलाएको कतिवटा महिना भएको हुन्छ र नियरेस्ट एसिसी भएको कारणले गर्दा सुता पाटोलाई हामीले यसको जिम्मा दिएका छौँ र साउन्ड सिस्टम करणले हेर्नेछ क्वायर हाम्रो प्यारिस क्वायरले लिड गर्नेछ मिडिया सुधीरले हेर्नेछ र हाम्रो यो युट्युब र वेबसाइटको निम्ति हाम्रो कृष्णकोर भाइले र चिया चमेनाको निम्ति लक्ष्मण र पासकले तयारी गर्नुहुनेछ धन्यवाद यो विशेष सूचनापछि अलिको साप्ताहिक सूचना नारी सङ्गठनको राम्रो सिटहरू तपाईँहरूलाई दिएको थियो अहिलेसम्म धेरै एसएससीबाट आइपुगेको छैन तयारी यो राम्रो सिटहरू चाँडोभन्दा चाँडो जम्मा गरिदिनुहोस् अनि कतिजनाले राम्रो सिट फर्काएका छन् तर खाली बिक्री भएको छैन यो तपाईँहरूलाई याद गर्नुहोस् यो हाम्रो गिर्जा घरको यो टावर रिपेयरको निम्ति यो राम्रो चलाएको छ नारी सङ्गठनले दयागरी बिक्री गरेर यो पठाइदिनुहोस् अनि यो जम्मा नभएको कारण यो ड्रइङ डेट चाहिँ उहाँहरूले पोस्टपोन गर्नु भएको छ कारण धेरै राम्रो सिट आइपुगेको छैन इस्टर सन्डेको दिन ड्रइङ हुने थियो तर हुन सक्दैन पलिपितासँग विचार गरेर कुन दिन ड्रइङ डेट गर्नुपर्ने यो तपाईँहरूलाई जानकारी दिनेछ समाजको चन्दा धेरैले 5 वर्ष 6 वर्षदेखि बुझाएको छैन दया गरे यो समाजको चन्दा बुझाइदिनुहोस् समाजको यही फन्डद्वारा नै धेरै काम राम्रो राम्रो कामहरू अनि भइरहेको छ दया गरी यो समाजको चन्दा बुझाइदिनुहोस् यसको जस जसले तिर्न सकेको छैनन् उहाँको लिस्ट तयारी भइसकेको छ
एससिसीको कोअर्डिनेटर एडमिनेटरहरूलाई दिइनेछ। दया गरी तपाईँले हामीलाई यस काममा मद्दत गरिदिनुहोस्। हप्ताभरि भाषण छ, यहाँ समाजको अफिसमा हुनुहुन्छ, तिर्न चाहनुहुनेहरूले यहाँ अफिसमा आएर तपाईँ तिर्न सक्नुहुन्छ। अनि एउटा विशेष यो कम्प्लेन आएको छ, धेरै कुकुरहरू यहाँ तपाईँहरूले माया गरेर लिएर आउनुहुन्छ मिसा बलिदानको समयमा। दया गरी आइतबारको दिन घरमा बाँधेर राखिदिनुहोस्। कुनै दिन केही एक्सिडेन्ट भयो भने घरको मालिकलाई कसको कुकुर हो उनीहरूलाई अलिकति दुःख हुन्छ। कुकुरहरू घरमै बाँधेर ल्याइदिनुहोस्, यहाँ वेदीको अगाडि अगाडिसम्म कुकुरहरू आउँछ, यो ठिक होइन। यो तपाईँहरूलाई डर देखाएको होइन, कारण फेरि पनि सेकेन्ड कोरोना फैलिएको जस्तो देखिँदैछ सिलगढीमा। यो इलेक्सनले गर्दा अलिकति ज्याकेट भएको जस्तो देखिन्छ, र तपाईँहरू अलिकति जोगिएर मिसा बलिदानमा पनि अलिकति जोगिएर नै बसेको राम्रो। मास्कहरू लगाउनुहोस्, सायद हामी बिमारदेखि अलिकति सेनिटाइजरहरू प्रबन्ध गर्छौँ होला, आजसँग अहिले सल्लाह गरेर सेनिटाइजर या उयोहरू मास्कहरू लिएर बस्नुहोस्, कारण यो अलिकति फैलिएको हुँदै जस्तो नै छ। यो इलेक्सनले गर्दा अलिकति यो इलेक्सनको माहौलले गर्दा यो अलिकति उयो बसेको छ, तपाईँहरूलाई डर चाहिँ देखाएको होइन, तपाईँहरू जोगिनुहोस् भन्ने मात्रै। सानो सूचना थियो, भोलि 29 मार्च युथहरूको लागि फादर जन क्यान्डीले वुडकटमा यो एक दिनको रिकलेक्सन राखिदिनु भएको छ। इस्टरको अगाडि युथहरूलाई, स्पेसली युथहरूलाई हामीलाई धेरै खट्नुपर्छ। इस्टरको अगाडि कन्फेसन गर्नु चाहिँ अनिवार्य हो, यो चाहिँ क्यानन लको अन्डरमै आउँछ। त्यसको निम्ति फादर जन क्यान्डीले आफ्नो समय दिएर हाम्रो लागि रिकलेक्सनको एउटा अर्गनाइजेसन गर्नुभएछ वुडकटमा। म हाम्रो चर्चको जति पनि युथहरू छ, मेम्बरसिप छ तपाईँहरूको, मेम्बरसिप छैन तपाईँहरूलाई पनि म भन्दैछु, प्लिज दया गरेर भोलिको जुन चाहिँ हामी रिकलेक्सन छ यो एटेन्ड गर्नुहोस्। रिकलेक्सन सुरु हुनेछ 9 बजेदेखि, अन्त अन्त हुनेछ 4 बजे। यो डल्लै रिकलेक्सन साइलेन्ट हुनेछ, इग्निसन रिकलेक्सन टोटली साइलेन्समा हामीले बिताउनुपर्छ। अनि हामीलाई चर्चमा भेला अराउन्ड 7:30 PM भेला हुनुपर्छ, 9 बजेभित्र वुडकट पुग्नुपर्छ। त्यहाँ चाहिँ एक दिनको रिकलेक्सन हुनेछ। रिकलेक्सनको कन्ट्रिब्युसन पर युथ 50 रुपिस मात्रै दिनुपर्नेछ, अनि जुन चाहिँ भेहिकल फेयर छ त्यो आफै बेयर गर्नुपर्नेछ। म रिक्वेस्ट गर्छु सबै युथहरूलाई इस्टरको अगाडि एटलिस्ट एकपल्ट रिकलेक्सनमा आएर प्रभुलाई, आफैलाई प्रभुलाई सबमिट गर्नु अलिकति कोसिस गर्नुहोस्। अनि यो मिसा सकेपछि समाज हलमा युथको सानो मिटिङ हुनेछ, जति पनि युथ हामी छौँ यहाँ 10 मिनट्सको मिटिङ हुनेछ। यो इस्टरको अहिले डेकोरेसनहरू हाम्रो ड्युटी छ, इस्टरको अगाडि थुप्रै कामहरू चर्चमा छ, त्यसको बारेमा सानो डिस्कसन हामी गर्नेछौँ। दया गरी समाज हलमा युथहरू आइदिनुहोस्, धन्यवाद। मेरो भोलिको रुटिन, भोलिको कार्यक्रम मेरो अग्राम बस्तीमा बिमारीहरूलाई अनि उनीहरूको कन्फेसन छ, तर भोलि मेरो टाइट इन्डिकेसन निकै टाइट छ, कारण क्यारिजम छ, किनभने अब डाक्टर भोलिवाला छ, साथी कस्तो मिनट लिनेवाला छ, त्यस कारणले मलाई त्यो म आउँदाखेरि घरमा रेडी राखिदिनुहोस् यसलाई अनुरोध गर्दछु। कतिजना मेरो बिमारी हुनुहुन्छ, अन्त कतिजना गेजा हुन सक्नुहुन्न, एउटा कमाउनु सक्नुहुन्न अझै राम्रो होइन भने पनि फोटो राखिदिनुहोस्, म फटाफट गरेर भेटिहाल्छु। किनभने बिहाको क्यारिजममा लामो हुन्छ, माथि कन्फेसन अनि यो समयमा आउँछु भनेर म भन्न सक्दिनँ, तर आउँछ अवश्य आउँदैछु। फर्केर अलिक रेस्ट गरेर त्यहाँ फेरि प्र्याक्टिस हुन्छ। अरू चाहिँ अरू हेर्नु भयो, विशेष गरी एमसीहरू आएर मलाई टाइम भेट्नुहोस्, किन यहाँ के भने दिवस प्रसङ्गको जुन एमसीको कडा छ एकदम अभ्यास छ, त्यो बजेट पुरा काम मिलाउनु पर्ने हुन्छ। अनि रिडर्सहरू पनि कसलाई रिड दिएको छ, ढुक्क नबजाउँमा आएर पढ्छु उनीहरूले, किनभने शुक्रबार सङ्घको युद्ध शनिबारमा विधि पढ्नु पर्नुपर्ने हुन्छ, शुक्रबारको केही छैन साह्रो पर्छ, तर पनि त्यहाँ हुनु पऱ्यो तपाईँलाई, उसले घरमा प्र्याक्टिस गर्नु पऱ्यो, अनि यत्रो ग्रुप कम्युनिकेसनको अगाडि आएर पढ्नु पऱ्यो, सुसमाचार प्रसार गर्नु पऱ्यो, प्रसार गर्नु लागि जुन दिन नम्बर त्यो दिन आएको पढ्नु हुँदै, त्यस कारणले तपाईँलाई पहिल्यै नाम तपाईँलाई नाम गरिसकेको छ, आउनुहोस्, म
आएर बस्न भेट्नुहोस् तपाईँलाई भाग दिन्छु अनि तपाईँले त्यो मलाई पढ्नुहोस् अनि विशेष गरी एमसीलाई चाहिँ के भन्नु छ एकदम शुक्रबारको शनिबार एकदम साथ आएर तपाईँले भेट्नु भएन भने भोलि लग्न के आउँछ एमसीले राम्रो गाइड गरेर पनि हुँदै एमसीले जब राम्रो गाइड गर्छ तब समारोह पनि तपाईँलाई जान्छ नभए त्यो दिनको समारोह नै भदाउनु भएर जान्छ तपाईँको ठुलो जिम्मेवारी छ हामी भेट्नुहोस् भोलि मलाई 9 बजे अगाडि सानोबाट अगाडि भेट्न सक्नुहुनेछ होइन भने 5 बजे बादमा बादमा पर्सि चाहिँ के छ पर्सि म 10 बजे भन्दा अगाडि भेट्न सक्नुहुन्छ र क्वार थ्याङ्क यू भेरी मच साथी ब्युटिफुल क्वार तर क्वारमा म अनुरोध गर्न चाहन्छु भोलिदेखि सिरियसली क्वार प्र्याक्टिस हुन्छ अहिलेसम्म हुँदैछ तर कतिजना बाबाले बाहिर गएर नयाँ आएका छन् तर विशेष गरी युथहरू यहीँ छन् आउँदैन क्वारले मात्रै आएर पल्ल कति आउँछ नराम्रो पनि छ भोलिदेखि क्वार प्र्याक्टिसमा आएन भने युवादेखि नबस्नुहोस् त्यहाँनिर किनभने अब जति छ आउँछ क्वार उनीहरू हामी सिकाउँछौँ त्यति नै प्र्याक्टिस गर्छौँ राम्रो भयो राम्रो हुन्छ यसको आशिषमा भयो भने हुँदैन उहाँकै इच्छामा त्यस कारणले लेट अस बी सिरियस फर टु मोर अनवर्ड्स विल हेभ सिरियस क्वार प्र्याक्टिस प्लस जति पनि हाम्रो प्यासन रिङमा पढेर छन् उहाँहरू लगाइदिनुहोस् अनि अन्य भजन ग्रन्थमा पढेर छन् तपाईँहरू सबै आएर प्र्याक्टिस गर्नुपर्छ एक एक गरेर प्र्याक्टिस गर्नुपर्छ टाइम दिएको छैन छोटो समयमा राम्रो कुरा तयारी गर्नुपर्छ ताकि हाम्रो यो समारोह भक्तिपूर्ण होस् अनि ईश्वरलाई समर्पित होस् थ्याङ्क यू
स्वर्गीय पिता तपाईको नाम पवित्र मानिनुहोस् तपाईको राज्य आओस् तपाईको इच्छा स्वर्गमा भइजै यस पृथ्वीमा पनि पूरा होस् हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिन्छौँ अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्